हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत चाहिँ हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ हाम्रो च्याप्टर 2 को चाहिँ पार्ट 5 मा रहेका छौँ है त। जुन हाम्रो चाहिँ यसरी पार्ट 5 मा चाहिँ जुन हाम्रो सेल्स प्लानिङ एन्ड द कन्ट्रोल च्याप्टरको चाहिँ हामी यहाँ न्युमेरिकल सल्युसन चाहिँ गर्न जाँदैछौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला। हामीले यसरी जुन लङ क्वेसन रहेको छ यस्ता क्वेसनहरू चाहिँ हामीले मजाले सल्भ गरिसकेका छौँ, जुन चाहिँ हाम्रो प्रत्येक क्लासको र सबै सब्जेक्टहरूको चाहिँ लिङ्क हाम्रो डिस्क्रिप्सनमा रहेका छ। त्यसलाई मजाले चाहिँ हेरेर चाहिँ रिभिजन गर्दै पढ्दै गर्नु होला है त। र यदि केही क्वेरिजहरू भयो, केही प्रश्नहरू भयो चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। र आजको लागि हाम्रो चाहिँ यहाँ क्वेसन रहेको छ, जुन यहाँ विशेष गरी आज हामी नर्मली 3वटा क्वेसन गर्न जाँदैछौँ, जुन 3वटा क्वेसन पनि एकदमै इम्पोर्टेन्ट, जुन एक्जाममा सोधिन सक्ने जुन टाइपका प्रश्नहरू रहेका छन् है त। यो चाहिँ आजको लागि भयो हाम्रो क्वेसन नम्बर 1 है त। र हेरौँ त, हाम्रो मेन भनेको चाहिँ क्वेसन चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ पढ्नुपर्ने हुन्छ है त। र यहाँ रहेको छ हाम्रो द सेल्स इस्टिमेट्स मेड बाई द मार्केटिङ डिपार्टमेन्ट अफ अ कम्पनी आर एज फलोज भनेर चाहिँ है त। र यसरी चाहिँ हाम्रो चाहिँ यो जुन सेल्स इस्टिमेसन चाहिँ गरेको रहेछ, जुन हाम्रो मार्केटिङ डिपार्टमेन्ट, जुन मार्केटिङ डिपार्टमेन्ट चाहिँ एउटा कम्पनीको रहेको छ र हरेक कम्पनीमा चाहिँ लगभग मार्केटिङ डिपार्टमेन्ट हुने गर्दछ। एउटा भनौँ न, एउटा बिग कम्पनीहरूको लागि चाहिँ यसरी छुट्टा छुट्टै प्रत्येक, जस्तै प्रोडक्सन डिपार्टमेन्ट छुट्टै, ह्युमन रिसोर्सेस डिपार्टमेन्ट छुट्टै, त्यसै गरी हाम्रो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट छुट्टै, र यसरी मार्केटिङ डिपार्टमेन्ट छुट्टै गरेर चाहिँ फरक फरक डिपार्टमेन्टहरू चाहिँ हुने गर्दछ हो। यो त्यसमध्ये चाहिँ जुन हाम्रो मार्केटिङ डिपार्टमेन्टले चाहिँ यसरी सेल्सहरूको फोरकास्टिङ गर्नेदेखि लिएर धेरै कुराहरू चाहिँ गर्ने गर्दछ र यसमा चाहिँ सेल्स इस्टिमेसन पनि गरेको देखिन्छ है त। र यसरी कम्पनीको चाहिँ सेल्स इस्टिमेट्स गरेको छ यसमा, जस्तै मन्थ वाइज है त। र यसरी हेर्दाखेरि चाहिँ मेन भनेको चाहिँ यहाँ 2वटा प्रोडक्ट रहेको छ। एउटा भनेको हाम्रो नट बोल्ट्स र अर्को भनेको हाम्रो स्क्र्यू है त, स्क्र्युज र नट बोल्ट्स। र त्यसमा चाहिँ यसरी टेरिटोरी ए र टेरिटोरी बी गरेर 2वटा टेरिटोरी रहेको छ र मन्थ पनि यसरी 3वटा मन्थको रहेको छ है त। वैशाख जेठ असार गरेर 3वटा मन्थको चाहिँ रहेको छ। र यो चाहिँ हाम्रो अर्को क्वेसनको रहेको छ, यसलाई चाहिँ इग्नोर गर्नु होला। र यसमा हेरौँ त हाम्रो के छ, द सेल्स ट्रेन्ड सोज द्याट रिटर्न अफ द नट बोल्ट्स अन इट्स ग्रस सेल्स वाज कति रहेछ, जम्मा चाहिँ 5% रहेछ। अर्थात् उसले चाहिँ सेल्स गरेको जुन 100% पोर्सन मध्ये चाहिँ है त, आउट अफ 100% 5% पोर्सन चाहिँ के रहेछ त, रिटर्न भएछ भन्ने कुरा भयो। एन्ड द इट वाज 2.5% अफ द ग्रस सेल्स अफ द स्क्र्यू है त। स्क्र्यूको चाहिँ 100% सेल्स मध्ये है त, 100% सेल्स मध्ये चाहिँ रिटर्न कतिको भएछ त, जम्मा चाहिँ 2.5% चाहिँ रहेको छ है त। त्यो कुराहरू भयो। र अब यसरी हेर्दाखेरि यहाँ हेरौँ, द मन्थली सेल्स रिटर्न अन द ग्रस सेल्स वुड बी अफ द सिमिलर पर्सेन्टेज फर द कमिङ पिरियड भने मतलब यो चाहिँ हाम्रो चाहिँ ट्रेन्ड अनुसार चाहिँ लगभग पहिला चाहिँ यस्तो थियो अरे, तर अहिले पनि चाहिँ त्यो ट्रेन्डलाई नै फलो गर्दै यो अहिले जुन हाम्रो आउने जुन कमिङ पिरियड छ नि हो, त्यो कमिङ पिरियडमा पनि जुन हाम्रो नट बुल्सको 5% रिटर्न हुने र त्यसै गरी हाम्रो स्क्र्यूको चाहिँ 2.5% चाहिँ रिटर्न हुने भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको पाइन्छ है त। त्यो कुराहरू भयो। अब यसपछि अरू हाम्रो यहाँ के भनेको छ हेरौँ त। यसमा द सेलिङ प्राइस पर युनिट अफ द नट बुल्स है त। नट बुल्सको चाहिँ हाम्रो सेलिङ प्राइस कति रहेछ त भन्दाखेरि जम्मा 15 रुपियाँ र स्क्र्यूको चाहिँ कति रहेछ, जम्मा 8 रुपियाँ रहेछ। भनेपछि द सेलिङ प्राइस पर युनिट अफ द नट बुल्स एन्ड द स्क्र्यू वुड बी ₹15 एन्ड द ₹8 रेस्पेक्टिभली भन्ने कुरा रहेको छ। र यसरी रिक्वायर्डमा के छ भन्दा चाहिँ सेल्स प्लान बाई द प्रोडक्ट टेरिटोरी एन्ड द पिरियड फर द 3 मन्थ इन्डेड असार इन भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो सेल्स प्लान अर्थात् हाम्रो डिटेल सेल्स बनाउनु पर्ने रहेको छ, यो प्रोडक्ट अनुसार, टेरिटोरी अनुसार र पिरियड अनुसार 3 महिनाको लागि है त। इन चाहिँ कहिले हुन्छ त, हाम्रो असारमा। यति कुरा रहेको छ, यसमा खासै केही पनि छैन। र अब हामी हेरिहालौँ है त, यसको सल्युसनतर्फ जाउँ। र एउटा हाम्रो कम्पनीको नाम दिएको छ नि, त्यही भएर हाम्रो डट के हो त, हाम्रो यो भनेको कम्पनी भन्ने कुरा रहेको छ। र यो भनेको हाम्रो के हो, बजेटेड सेल्स है त, बजेटेड सेल्स इन युनिट्स एन्ड हाम्रो केमा पनि छ त, रुपिज अर्थात् अमाउन्टमा पनि रहेको छ। र त्यो सबै निकाल भनेको हाम्रो के अनुसार, प्रोडक्ट अनुसार, टेरिटोरी अनुसार, पिरियड अनुसार, त्यो पनि हाम्रो 3 महिनाको लागि है त। बाई प्रोडक्ट टाइम्स, अथवा टाइमै भनौँ न, टाइम्स भन्दा पनि है, टाइम एन्ड हाम्रो के छ त, रेस्पोन्सिबिलिटी है त, रेस्पोन्सिबिलिटी फर है त, फर 3
मन्थ पिरियड यसरी चाहिँ रहेको छ है त। र अब हाम्रो यहाँ जुन फर्मेट अनुसार जाउँ है त, यसमा हाम्रो लगभग के छ त, हाम्रो यहाँ प्रोडक्ट आउँछ अथवा पार्टिकुलर लेख्दा पनि भइहाल्यो, खासै फरक परेन। प्रोडक्टको साथसाथै हाम्रो यसमा टाइम पनि आउने भयो है त, प्रोडक्ट टाइम यो कुरा भइहाल्यो। र यसरी चाहिँ हाम्रो यहाँ टोटल अमाउन्ट है त, टोटल अमाउन्ट जुन चाहिँ रुपिसमा हुने गर्दछ। र अब हाम्रो चाहिँ प्रोडक्ट एउटा भनेको के छ, त्यसको नाम नट बोल्ट है त, नट बोल्ट्स, जसको चाहिँ हाम्रो एउटा युनिटमा लिन्छौँ र अर्को चाहिँ हाम्रो एमाउन्टमा लिन्छौँ है त, जसको चाहिँ के छ त @ रुपिस, सेलिङ प्राइस कति रहेको छ त 15। र त्यसै गरी हाम्रो यो स्क्रिप्ट है त, यसरी हामीले यसभन्दा अगाडिका क्लासेसमा जस्तै गरेर जुन रेटको चाहिँ जुन छुट्टै एउटा कोलम बनाए पनि हुन्छ है त, खासै त्यसले फरक चाहिँ पार्दैन है। युनिट्स जस फर्मेटको चाहिँ जुन सङ्ख्यामा चाहिँ कम हुन्छ भनौँ न, @रुपिस8 है त। यो जुन हाम्रो क्वेसनले दिएको छ है, फेरि कहाँबाट लेख्नुभयो भन्नु होला है यसमा है, जसमा चाहिँ हाम्रो चाहिँ सेलिङ प्राइस अफ द नट बुल चाहिँ 15 र हाम्रो स्क्रिप्टको चाहिँ कति छ त 18 यहाँ दिएको छ है त। यसरी चाहिँ हामीले गर्न सक्छौँ। र अब यसरी हेर्दाखेरि हाम्रो के भयो त, जसमा चाहिँ अब सुरुमा हामी टेरिटोरी एबाट जाउँ है त। यो सुरुमा यहाँ टेरिटोरी ए को है त, टेरिटोरी ए को चाहिँ हामी मन्थ अनुसार प्रोडक्ट अनुसार सुरुमा हेर्छौँ, त्यसपछि हामी टेरिटोरी बीतर्फ जान्छौँ है त। त्यसपछि हाम्रो टोटल ओभरअल कम्पनीको अर्थात् हाम्रो टोटल टेरिटोरीको ए को पनि र टेरिटोरी बी को पनि हेर्छौँ है त। सुरुमा हाम्रो यहाँ रहेको छ टेरिटोरी ए, जसमा चाहिँ हाम्रो मन्थ रहेको थियो कुन कुनमा चाहिँ वैशाख जेठ असार है त। वैशाख, त्यसपछि हाम्रो ज्येष्ठ, त्यसपछि हाम्रो असार चाहिँ रहेको छ है त। र यसरी हेर्दाखेरि हाम्रो वैशाखमा चाहिँ जुन हाम्रो नट बुल्स चाहिँ कति छ त, हाम्रो युनिट चाहिँ 4000, 5000 र 7000 है त। कति छ त हाम्रो वैशाखमा मात्रै नभएर चाहिँ प्रत्येक मन्थमा 4000, 5000 र हाम्रो कति छ त 7000, यसरी चाहिँ हुने भयो है त, आउने भयो 4000, 5000 र 7000। त्यसै गरी अब हाम्रो यसको रेट त कति हो 15 भनेपछि हाम्रो युनिट मल्टिप्लाई बाई के गर्नुपर्ने हुन्छ त रेट, त्यसपछि हाम्रो के आउँछ अमाउन्ट। त्यही भएर चाहिँ 4000 मल्टिप्लाई बाई 15 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 60 आउने भयो। त्यसै गरी हाम्रो 5000 मल्टिप्लाई बाई 15 गर्दा कति आउँछ त 75000। त्यसै गरी 7000 मल्टिप्लाई बाई 15 गर्दा कति आउँछ त 1,05,000 है त। यो कुराहरू भयो। र यसपछि अब हाम्रो के छ त प्रोडक्ट ए अर्थात् हाम्रो नोट बुल्सको भयो। अब हामी स्क्रुतर्फको हेर्छौँ है त। स्क्रु भनेपछि यसको 6000, 6000, 5000 चाहिँ रहेको रहेछ है त। युनिट्समा 6000, 6000 र अर्को कति छ त 5000 यसरी है। र कति आयो हाम्रो रेट चाहिँ हाम्रो 8 छ भने चाहिँ 6000 मल्टिप्लाई बाई 8 गर्दाखेरि कति आउँछ हाम्रो 48000। फेरि यो पनि 48000 आउने भयो। त्यसपछि 5000 मल्टिप्लाई बाई 8 गर्दाखेरि कति आउने भयो त 40000 आउने भयो यसरी है त। अब हामी टोटल हेर्छौँ अब कति आउँछ भनेर है त। यसमा हाम्रो अब टोटल यो जुन हाम्रो टोटल एमाउन्ट छ नि, यो पनि हामीले कुन कुन जोड्नुपर्छ भन्दा यो एमाउन्ट नट बुल्सको एउटा र अर्को हाम्रो स्क्रिप्टको है त।
60,000 प्लस 48,000 गर्दाखेरि जम्मा हाम्रो कति आउँछ त 1,08,000 बराबरको है त। त्यसै गरी हाम्रो 48,000 प्लस 75,000 गर्दाखेरि कति आउँछ त 1,23,000 बराबरको आउँछ। त्यसै गरी 40,000 प्लस 1,05,000 गर्दाखेरि कति आउँछ त 1,45,000 बराबरको। र अब हाम्रो टोटल जोडाउँदा कति हुन्छ 1,08,000 प्लस 1,23,000 प्लस 1,45,000 गर्दा 3,76,000 र 4,000 प्लस 5,000 प्लस 7,000 गर्दाखेरि कति आएछ त 16,000। र अब यसरी अमाउन्ट चाहिँ कति आउनु भयो त हाम्रो 60,000 75,000 प्लस हाम्रो 1,05,000 गर्दाखेरि जम्मा 2,40,000 आयो। र त्यसै गरी हाम्रो स्क्रुमा चाहिँ 6,000 प्लस 6,000 प्लस 5,000 गर्दा कति आउँछ त 17,000 आउँछ है त। र अमाउन्टमा चाहिँ जुन हाम्रो स्क्रुको टोटल कति आउँछ त यसमा 48,000 प्लस 48,000 प्लस 40,000 गर्दा चाहिँ हाम्रो 1,36,000 बराबरको चाहिँ आउने भयो है त। यो टेरिटोरी ए भयो। अब हाम्रो के आउँछ यसमा टेरिटोरी बी गरेर। टेरिटोरी बीमा पनि हाम्रो के हुन्छ त वैशाख महिनाको, त्यसै गरी हाम्रो ज्येष्ठ महिनाको, त्यसै गरी हाम्रो असाढ महिनाको है त। त्यसपछि हामीलाई चाहिन्छ टोटल। यो कुरा भयो। र अब यसरी हेर्दाखेरि हाम्रो कति छ त हेरौँ त। हाम्रो टेरिटोरी बीमा चाहिँ नोटबुक्सको चाहिँ 5,000 4,000 4,000 यसरी मन्थ वाइज है त। कति रहेछ हाम्रो यसमा 5,000 4,000 र 4,000 है त। अब हाम्रो यो यसको रेट भनेको त यताबाट लेख्नुपर्ने हामीले यो 5,000 4,000 र 4,000 है त। र यसको रेट भनेको हाम्रो के हो 15 भनेपछि 5,000 मल्टिप्लाई बाई 15 गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त यसमा जम्मा कति आउँछ हाम्रो यसमा 5,000 मल्टिप्लाई बाई 15 गर्दाखेरि 75,000 र 4,000 मल्टिप्लाई बाई 15 गर्दाखेरि कति आउँछ 60,000 र यसको पनि कति हुने भयो त 60,000 नै हुने भयो। र अब स्क्रिमको लागि चाहिँ अब टेरिटोरी बीमा है त। टेरिटोरी बीमा के आउँछ 7,000 6,000 र 5,000 गर्दाखेरि कति आउँछ 7,000 6,000 र 5,000 7,000 6,000 र के भयो त हाम्रो 5,000। र अब हेरौँ त कति हुन्छ हाम्रो 7,000 मल्टिप्लाई बाई 8 त्यसै गरी 6,000 मल्टिप्लाई बाई 8 र 5,000 मल्टिप्लाई बाई 8 गर्दाखेरि जम्मा जम्मी कति हुन्छ त हेरौँ है त 7,000 मल्टिप्लाई बाई 8 गर्दाखेरि हाम्रो जम्मा जम्मी 56,000 56,000 आयो। र 6,000 मल्टिप्लाई बाई 8 गर्दाखेरि कति आउँछ त हाम्रो 48,000। त्यसै गरी हाम्रो 5,000 मल्टिप्लाई बाई 8 गर्दाखेरि कति आउँछ त 40,000 आउने भयो है त। र यसरी हेर्दाखेरि हाम्रो कति आउँछ टोटल अनुसार 75,000 प्लस 56,000 गर्दाखेरि चाहिँ हाम्रो 1,31,000 आउने भयो। त्यसै गरी जुन हाम्रो 60,000 प्लस 48,000 गर्दाखेरि कति आउँछ त 1,08,000 बराबरको आउँछ। र हाम्रो 40,000 प्लस 60,000 गर्दाखेरि कति आउँछ त 1,00,000 आउँछ है त। र टोटल जोड्दै जाउँ त हाम्रो कति आउँछ यसमा क्यालकुलेसन आफूहरूले पनि गर्नु होला है। नभए चाहिँ फेरि पछि रङ भयो भनेदेखि म्यामले रङ गर्नुभयो भनेर नभन्नु होला है त। यसमा अब कहिलेकाहीँ अब क्यालकुलेट त्यस्तो गर्दाखेरि रङ पनि हुन सकिन्छ नि त। त्यही भएर आफूहरूले पनि चेक गर्नु होला यसमा। र यसरी 1,31,000 प्लस 1,08,000 प्लस हाम्रो 1,00,000 गर्दाखेरि जम्मा कति हुन्छ त 3,39,000 आउँछ है त। 3,39,000 बराबरको 3,39,000 बराबरको। यसमा चाहिँ हाम्रो 5,000 प्लस 4,000 प्लस 4,000 गर्दा जम्मा कति आउनु भयो त 13,000 बराबरको। र त्यसै गरी हाम्रो यहाँ रहेको छ 75,000 प्लस 60,000 प्लस 60,000 गर्दाखेरि कति आउनु भयो त 1,95,000 बराबरको। यहाँ पनि रहेको छ हाम्रो 7,000 प्लस 6,000 प्लस 5,000 गर्दा हाम्रो जम्मा जम्मी कति हुन्छ त कति हुन्छ यसमा 1,95,000 18,000। र त्यसै गरी हाम्रो यहाँ रहेको छ 56,000 प्लस 48,000 प्लस 40,000 गर्दाखेरि 1,44,000 बराबरको है त। यति आउने भयो। र अब टोटलको आउने भयो त अर्थात् हाम्रो टेरिटोरी ए को पनि र टेरिटोरी बी को पनि अर्थात् होल कम्पनीको है त। कम्पनीकै जसमा चाहिँ टोटल आउने भयो है त। टोटल कम्पनी भन्ने बित्तिकै पुरै होल ओभरअलको कुरा भयो यसमा। र यसरी हाम्रो वैशाख ज्येष्ठ र असाढ है त। वैशाख ज्येष्ठ असाढमा अब हाम्रो टोटल जोड्दै जाऊँ त हाम्रो कति हुन्छ अर्थात् हामीले यसो गर्दा पनि भयो। यसको यो जस्तै टेरिटोरी ए को र टेरिटोरी बी को चाहिँ वैशाखको जोड्दै जाने, जेठको जोड्दै जाने, असाढको जोड्दै जाने कि सबैमा है त। र अब हामी हेरौँ सुरुमा यतापट्टि हेरौँ हाम्रो यसमा जसमा कति आउँछ भन्दाखेरि 4,000 प्लस 5,000 गर्दाखेरि कति आउनु भयो त हाम्रो यसमा जम्मा जम्मी 9,000। र त्यसै गरी हाम्रो
यसमा पनि 5,000 प्लस है 5,000 प्लस 4,000 गर्दाखेरि कति आउनुभयो त 9,000। त्यसै गरी 7,000 प्लस 4,000 गर्दाखेरि कति आउनुभयो त 11,000। यसरी आउने भयो है त। र यसै गरी हाम्रो यहाँ रहेको छ यो जुन 9,000 मल्टिप्लाई बाई 15 गरे पनि भयो, नभए चाहिँ यसरी 60,000 प्लस 75,000 गर्दा पनि भयो है त। र 9,000 प्लस 15,000 गर्दा 1,35,000, यो पनि हाम्रो 1,35,000 नै आउँछ। र 11,000 मल्टिप्लाई बाई हाम्रो कति आउँछ त 15 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 1,65,000 बराबरको चाहिँ आउने भयो है त। र यसमा पनि त्यसै गरी 6,000 प्लस 7,000 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो 13,000 बराबरको। र त्यसै गरी 6,000 प्लस 6,000 गर्दाखेरि 12,000 बराबरको। त्यसै गरी 5,000 प्लस 5,000 गर्दाखेरि कति आउँछ 10,000 बराबरको है। यसरी आउने भयो। र जसमा चाहिँ अब हामीले के छ त हाम्रो रेट 8 रुपियाँ छ भनेपछि अब हाम्रो यसमा कति हुन्छ त 8 रुपियाँ भनेपछि 8 मल्टिप्लाई बाई हाम्रो 13,000 है त। 13,000 मल्टिप्लाई बाई 8 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा जम्मी 1,04,000 बराबरको। र 12,000 मल्टिप्लाई बाई 8 गर्दाखेरि हाम्रो यो रेट रहेको थियो है, त्यसमा कति आउँछ त हाम्रो 96,000 बराबरको। र त्यसपछि हाम्रो 10,000 मल्टिप्लाई बाई 8 गर्दाखेरि कति आउनु भयो त 80,000 आउने भयो। यो कुरा भयो है त। अब हाम्रो यसरी यसमा के आउँछ त टोटल भन्ने कुरा आउँछ है त। यो कुरा भयो हाम्रो ग्रान्ड टोटल। ग्रान्ड टोटलमा अब यो यसमा जोड्नु त 1,35,000 प्लस हाम्रो कति आउँछ 1,35,000 प्लस 1,04,000 गर्दाखेरि 2,39,000 बराबरको। त्यसै गरी 1,35,000 प्लस 96,000 बराबर गर्दाखेरि 2,31,000 बराबरको। त्यसै गरी हाम्रो 1,65,000 प्लस 80,000 गर्दाखेरि कति आउँछ त 2,45,000 बराबरको। अब हाम्रो टोटल कति आउँछ हेरौँ त यसमा चाहिँ। जस्तै हाम्रो 2,39,000 प्लस 2,31,000 प्लस 2,45,000 गर्दाखेरि हाम्रो आउँछ 7,15,000 बराबरको है। र 9,000 प्लस 9,000 प्लस 11,000 गर्दाखेरि कति आउँछ हाम्रो 29,000 बराबरको। र 1,35,000 प्लस 1,35,000 प्लस 1,65,000 गर्दाखेरि कति आउँछ हाम्रो 4 लाख लगभग हाम्रो कति आयो त्यसमा 4,35,000 बराबरको है त। र यसै गरी हाम्रो 13,000 प्लस 12,000 प्लस 10,000 गर्दाखेरि जम्मा 35,000 बराबरको आयो। त्यसै गरी हाम्रो 1,04,000 प्लस 96,000 प्लस 80,000 गर्दाखेरि कति आउँछ त 2,80,000 आयो है त। यो कुरा भयो। अब यो ग्रान्ड टोटल त आयो, तर हाम्रो क्वेसनले के भन्दैछ त यसरी हामीले जुन गरेको जुन सेल्स मध्ये है त टोटल सेल्स मध्ये चाहिँ हाम्रो रिटर्न छ भन्दैछ है त। त्यो चाहिँ हाम्रो रिटर्न भएपछि के गर्नुपर्छ त घटाउनुपर्छ त्यो सेल्स रिटर्नलाई है त। सेल्स रिटर्न चाहिँ यसरी हेर्दाखेरि हाम्रो क्वेसनले कति दिएको छ भन्दाखेरि नोटबुक्सको लागि चाहिँ 15% र स्क्रुमा चाहिँ 8% भनेको छ त। ठिक छ, त्यसलाई पनि गरौँला हामीले। अब यसरी है त नोटबुकको चाहिँ हाम्रो यसरी 29,000 है त। 29,000को हाम्रो यसमा कति पर्सेन्टले भनेको छ यसमा 15%ले भनेको छ। 29,000को 15% भनेपछि हाम्रो सेल्स रिटर्नको युनिट कति हुनुभयो त 1,450। र 4,35,000को 15% भनेको 21,750 है त। यो भयो, यो घटाउनु पऱ्यो। 35,000को यो चाहिँ हाम्रो कति छ त 15% होइन रहेछ नि, हाम्रो यो 5% नै हो रहेछ होइन। तर यसमा क्यालकुलेसन चाहिँ मिल्यो है 5% नै थिचेको रहेछ, तर ठिकै छ। भनेपछि सेल्स रिटर्न चाहिँ यसमा कति लाउनु त 5% लाउने है। र यसरी चाहिँ हाम्रो 5% लाउँदाखेरि कति आयो त्यसमा 14। 5% र 2.5% रहेछ हाम्रो चाहिँ रेट हेरेछौँ कि यसरी है 5% र 2.5% है त। 5% र 2.5% रहेको छ। 5% लाउँदाखेरि कति आउँछ 29,000को 5% भनेको चाहिँ 1,450, यो लेस गर्ने भयो। 4,35,000को 5% गर्दाखेरि 21,750 रहेको छ है। र यसपछि हाम्रो 35,000को अब 2.5% भनेको कति आउँछ भने 875 र 2,80,000को चाहिँ 2.5% भनेको 7,000 है त। मैले यतिकै लेख्थेँ जुन हाम्रो सेल्स रिटर्न लेस पाइहाल्यो। र अब हाम्रो यसमा के आउँछ त नेट सेल्स भनेर चाहिँ आउने भयो। नेटमा चाहिँ सेल्स है त। र हाम्रो यो टोटल यसरी जोड्दाखेरि
लगभग हाम्रो रुपिज है यो 21,750 प्लस 7,000 जोड्दाखेरि चाहिँ हाम्रो कति आउँछ त 28,750। यो चाहिँ लेस गर्नुपर्ने भयो। अरू चाहिँ किन नजोड्या भन्दाखेरि चाहिँ यो युनिटमा छ नि त। र 7,15,000 माइनस 28,750 घटाउँदाखेरि हाम्रो कति आयो त 6,86,250 आयो है। र यसमा 29,000 माइनस 1,450 गर्दाखेरि 27,550 आयो। र यसै गरी 4,35,000 माइनस 21,750 गर्दाखेरि हाम्रो कति आयो त 4,13,250 आयो है त। र 35,000 माइनस 875 गर्दाखेरि कति आयो त हाम्रो 34,125 आयो। र त्यसै गरी हाम्रो 2,80,000 माइनस 7,000 गर्दाखेरि कति आउँछ त 2,73,000 बराबरको आयो। यसरी चाहिँ आउँछ है त। नेट सेल चाहिँ यति रहेको छ। लगभग हामीलाई जुन सोधिएको भनेको लगभग यस्तै क्वेसनहरू रहेको छ। र अब हाम्रो एक्जाममा सोध्ने क्वेसन भन्ने यस्तै हो। र अब हामी एउटा क्वेसन गरौँ त। अब नेक्स्ट क्वेसन हामी छिटो सकाउँ यसलाई। र त्यसपछि हामी नेक्स्ट च्याप्टर हाम्रो रहेको छ च्याप्टर 3, त्यसमा चाहिँ हामीले त्यसलाई पनि कभर गरिहाल्नुपर्छ है त। र यसपछि हाम्रो यहाँ हेरौँ त अर्को क्वेसन के रहेको छ, यो क्वेसन है त। आजको लागि यो क्वेसन रहेको छ क्वेसन नम्बर 2। हेरौँ हामीले के भनेको छ, अ कम्पनी प्रोड्युसेस 2 प्रोडक्ट अल्फा एन्ड द बेटा है त। कम्पनीले चाहिँ दुईवटा प्रोडक्टहरू चाहिँ के गर्ने रहेछ, उत्पादन गर्ने रहेछ एउटा कम्पनीले है त। र त्यो कम्पनीको है त, र त्यो कम्पनीले चाहिँ अब के गर्दैछ भन्दा चाहिँ कम्पनीले चाहिँ भन्दा पनि म्यानेजमेन्टले भनौँ न, त्यो कम्पनीको चाहिँ व्यवस्थापक समितिले चाहिँ के सोच्दैछ हेरौँ है त। म्यानेजमेन्ट एक्सपेक्ट्स टु सेल्स 1,00,000 युनिट्स अफ द अल्फा एन्ड द 1,00,000 युनिट्स अफ द बेटा इन अ इयर 2069 भनेपछि म्यानेजमेन्टले चाहिँ के एक्सपेक्टेसन राखेको छ भन्दाखेरि चाहिँ जुन अल्फा र बेटा भने यो दुईवटै प्रोडक्ट रहेको छ हो, त्यो प्रोडक्ट चाहिँ है त, त्यो प्रोडक्टहरू चाहिँ वर्षमा चाहिँ कुन वर्षमा भन्दा चाहिँ 2069मा चाहिँ 2069 सालमा चाहिँ प्रत्येक वर्ष चाहिँ 1,00,000 युनिट्स दुईटै प्रोडक्टको चाहिँ यसरी चाहिँ के गर्ने भनेको छ भन्दाखेरि चाहिँ सेल्स हुन्छ भनेर चाहिँ एउटा एक्सपेक्टेसन राखेको रहेछ। र अल्फा इज सोल्ड एट रुपिज कति छ 15 भने चाहिँ अल्फाको चाहिँ प्राइस कति रहेछ त रुपिज 15 एन्ड द बेटा एट रुपिज 25 इज भनेको छ है त। भनेपछि अल्फाको चाहिँ एउटा युनिट बराबर 15 भयो र बेटाको चाहिँ एउटा युनिट बराबर 25 भयो है त। र एनुअल सेल्स आर एक्सपेक्टेड टु बी स्प्रेड ओभर द 12 मन्थ अफ द इयर इन द फलोइङ पर्सेन्टेज भने चाहिँ यसरी पर्सेन्टेज अनुसार चाहिँ हुने रहेछ भने मतलब टोटल 1,00,000 मध्येको चाहिँ है, टोटल 1,00,000 मध्ये चाहिँ 1,00,000को चाहिँ 6% जनवरीमा, फेब्रुअरीमा 6%, मार्चमा यसरी यो पर्सेन्टेजहरू रहेका छ। यो पर्सेन्टेज यस्तो गरेर चाहिँ आउँछ अरे भनेपछि यो टोटल चाहिँ हाम्रो कति हुन्छ त 100% हुनुपर्ने है। 100% हुनुपर्ने हो। हुन चाहिँ अब हेरौँ त, हामीले चेक गरेर हेरौँ न कति रहेछ, 100% हुन्छ कि हुँदैन भनेर है त। भने चाहिँ 6 प्लस 8 प्लस 8 प्लस 4 प्लस 4 प्लस 8 प्लस फेरि 10 प्लस 12 प्लस 14 प्लस 12 प्लस हाम्रो कति छ त यसमा 8 कति भयो जम्मा 64% पो आउँदैछ यसमा त। एनुअल सेल्स भने चाहिँ अब के यसमा जनवरी फेब्रुअरी भने चाहिँ सबै लगभग सबै नै रहेको छ। यसमा फेरि जोडौँ न त, एनुअल सेल्स पर्सेन्टेज भनेको छ है त 6 प्लस 8 प्लस 8 प्लस फेरि 4 प्लस 8 प्लस 10 प्लस 12 प्लस 14 प्लस 12 प्लस हाम्रो के छ 8 ठ्याक्कै 100% नै छ। अहिले के छुट्यो होला है, सायद यो 100% नै टोटल 100% टोटल मध्ये चाहिँ यसरी चाहिँ सेल्सहरू चाहिँ स्प्रेड भएको छ भन्ने कुरा भयो। यसमा खासै केही छैन, एकदमै सजिलो रहेको छ यसमा। र अब हाम्रो के भन्दैछ रिक्वायर्डमा चाहिँ सेल्स बजेट है त। रिक्वायर्डमा हामीले हेर्न सक्छौँ सेल्स बजेट बाई द मन्थ फर द इच प्रोडक्ट एन्ड द इन द टोटलमा पनि चाहियो र मन्थ वाइज पनि चाहियो र प्रोडक्ट अनुसार पनि चाहियो भन्ने कुरा चाहिँ रहेको छ। अब यसलाई मजाले सल्युसन गर्दै जाउँ है त। र यसमा हेरौँ त यसमा के छ भनेर सल्युसनतर्फ जाउँ। यो जुन हाम्रो यहाँ रहेको छ पार्टिकुलरै भनौँ है त, पार्टिकुलर्स। र अब हाम्रो यसमा आउँछ टोटल पछि हाम्रो यहाँ पर्सेन्टेज है त। यो त हाम्रो अब युनिट चाहिँ अब 11,000 भनेको छ 1,00,000 भनेको छ नि त है। टोटल भइहाल्यो जुन टोटल पछि अब हाम्रो यो चाहिँ टोटल रुपिज रहेको छ। अब चाहिँ हामी यहाँ एनुअल सेल्स पर्सेन्टेज है त, एनुअल सेल्स पर्सेन्टेज राखौँ। त्यसपछि हाम्रो अल्फा भन्ने प्रोडक्ट है त, प्रोडक्ट अल्फा
जसको पनि हाम्रो के हुन्छ त युनिट हुन्छ। त्यसपछि हाम्रो यसको पनि रेट हुन्छ र यसको पनि के हुन्छ त अमाउन्ट हुने गर्दछ। र यसपछि अब हाम्रो प्रोडक्ट के हो त बेटा प्रोडक्टमा यसको पनि के हुन्छ त युनिट हुन्छ र यसको पनि आफ्नै रेट पनि हुने गर्दछ र अमाउन्ट पनि हुने गर्दछ है त। यसरी त्यो बेटा भयो है त। र अब हेरौँ त हाम्रो यहाँ के छ मन्थ अनुसार हाम्रो 12वटा महिना रहेको छ। जस्तै यहाँ हामीलाई दिएको अनुसार चाहिँ जनवरी रहेको छ है त, जनवरी। त्यसै गरी हाम्रो यहाँ रहेको छ फेब्रुअरी है त, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन है त, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त है त, अगस्त, सेप्टेम्बर है त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र त्यसपछि हाम्रो के आउँछ त डिसेम्बर है त। र हाम्रो आउँछ यसमा टोटल। ल ठिक छ, यति भयो पुग्ने रहेछ है। र यसपछि चाहिँ अब जस्तै यहाँ हेर्न सक्छौँ हाम्रो एनुअल सेल्स पर्सेन्टेज चाहिँ कति रहेको छ त भन्ने कुरा भयो है त। अल्फाको पनि बिटाको पनि यति नै पर्सेन्टेज हो कि हाम्रो दुवैमा। जस्ट जुन हाम्रो सेल्स रेटिङ छ नि त्यो मात्रै फरक हो। र यसरी हेर्दाखेरि कति छ 6% है त। जनवरीमा पनि हाम्रो 6% दुवैको, यसमा 6% र त्यसपछि 8% है त, 8%। त्यसपछि 4% छ है त, 4% रहेको छ। र त्यसपछि हाम्रो 8% र 10% है त, 8% र 10%। र त्यसपछि हाम्रो के छ 12 र 14 है त, 12%, 14% रहेको छ। र त्यसपछि हाम्रो 12 र 8% है त, 12% र 8%। यसको चाहिँ टोटल चाहिँ यो के हुन्छ त 100% हुन्छ है त यसमा। यसरी अब जुन हाम्रो युनिट त अल्फा पनि टोटल कति युनिट्स भनेर चाहिँ एक्सपेक्टेसन वर्षमा 1 लाख, यो पनि 1 लाख भनेपछि दुवैको जुन पर्सेन्टेज एउटै रेट लाउँदाखेरि त एउटै अमाउन्ट आउनु भइहाल्यो है। भनेपछि 1 लाखको 6% हाम्रो कति हुन्छ त 6000 है त। 1 लाखको 6% हाम्रो 6000 हुने भयो, यता पनि 6000 हुने भयो, यता हाम्रो 8000 हुने भयो, यहाँ पनि हाम्रो 8000 हुने भयो, र हाम्रो यहाँ 4000 हुने भयो, 4000 हुने भयो, 8000 हुने भयो, 10000 हुने भयो, 12000 हुने भयो, 14000 हुने भयो, र 12000 हुने भयो, र 8000 हुने भयो है त। र यसै गरी हाम्रो बेटामा पनि ठ्याक्कै एउटै एमाउन्ट आउँछ यसमा, एउटै युनिट्स यसरी आउने भइहाल्यो। र यो हाम्रो कति छ 4000, 4000, 8000, 10000, फेरि 12000, फेरि हाम्रो कति छ 14000, फेरि 12000, फेरि 8000 है त। र रेट त अब हाम्रो के छ त यसको चाहिँ रेट भनेको हाम्रो क्वेसनले दिएको अनुसार है। फेरि क्वेसनले दिएको अनुसार चाहिँ हाम्रो अल्फा चाहिँ कति छ त 15 र बेटा चाहिँ 25 है त। अल्फा हाम्रो कति रहेछ यसमा चाहिँ, यसको चाहिँ 25 रहेछ, यसको चाहिँ कति रहेछ त 15 रहेछ है त, 25 र 15। अब रेट पनि लेखिदिइहालौँ न त। हाम्रो यो चाहिँ अल्फाको चाहिँ 15 हो कि 25 हो यसमा। जस्तै हाम्रो अल्फाको चाहिँ कति हो त 15 होइन, अल्फाको 15, हाम्रो बेटाको कति छ त 25। अल्फाको 15 र 25 ठिक छ, हामीले अघि उल्टो लेखेछौँ। 15 र अल्फाको चाहिँ कति भयो त हाम्रो 15 र यसमा चाहिँ 25 है त। अब रेट लेखौँ यसमा 15 गर्दै
खासै केही गाह्रो हुँदैन कि सबै इन्फर्मेसन क्वेसनले नै दिएको हुन्छ त्यो इन्फर्मेसनलाई युज गरेर हामीले लेख्ने त हो नि यसमा यो चाहिँ हाम्रो कति छ त 25 है त 25 25 25 25 है त र अब हाम्रो जुन अमाउन्ट आउने भनेको त के हो त हाम्रो युनिट मल्टिप्लाई बाई रेट गर्यो भने त के आउँछ भने चाहिँ 6000 मल्टिप्लाई बाई 15 गर्दाखेरि कति आउँछ त 90000 त्यसै गरी हाम्रो 6000 मल्टिप्लाई बाई फेरि 15 गर्दाखेरि 90000 आयो र यसै गरी सबैलाई मल्टिप्लाई गर्दै गर्दाखेरि कति आउँछ हाम्रो 8000 मल्टिप्लाई बाई 15000 गर्दाखेरि कति आउँछ हाम्रो 1,20,000 र त्यसै गरी 8000 मल्टिप्लाई बाई 15 गर्दाखेरि पनि कति आउँछ त 1,20,000 4000 मल्टिप्लाई बाई 15 गर्दाखेरि हाम्रो कति आउँछ त 60000 यो पनि हाम्रो 60000 नै आयो र 8000 मल्टिप्लाई बाई 15 गर्दाखेरि पनि कति आउँछ त 1,20,000 अब यसमा हाम्रो कति आउँछ 1,50,000 15 है त अब हाम्रो कति आउँछ त्यसमा 12000 मल्टिप्लाई बाई 15 गर्दाखेरि पनि 1,80,000 14000 मल्टिप्लाई बाई 15 गर्दाखेरि 2,10,000 र 12000 मल्टिप्लाई बाई 15 गर्दाखेरि फेरि कति आउँछ त 1,80,000 र 8000 मल्टिप्लाई बाई 15 गर्दाखेरि कति भयो त 1,20,000 है त टोटल चाहिँ हाम्रो कति आउँछ त यसमा यसरी हेर्दाखेरि युनिट है युनिट त अब टोटल 1 लाख नै रहेको छ 1 लाख नै हो हाम्रो यसमा 1 लाख नै रहेको छ यो रेट त 15 को 15 भयो यो हाम्रो टोटल चाहिँ यसमा जोड्दाखेरि ठ्याक्कै 15 लाख बराबर आउँछ है हजुरहरूले पनि चेक गर्नु होला यसमा र अब हाम्रो यतापट्टि बेटातर्फ जाउँ है त बेटामा के छ हाम्रो चाहिँ 6000 मल्टिप्लाई बाई 25 गर्दाखेरि कति आउँछ त हाम्रो 1,50,000 यहाँ पनि ठ्याक्कै 1,50,000 है त र त्यस गरी 8000 मल्टिप्लाई बाई 15 गर्दाखेरि कति आउने भयो त यसमा हाम्रो 2 लाख है त यसरी 2 लाख चाहिँ आउने भयो र हाम्रो 4000 मल्टिप्लाई बाई 25 गर्दाखेरि कति आउँछ त 25 चौको 100 हो नि त है यसरी 1 लाख आयो र 8000 मल्टिप्लाई बाई फेरि 25 गर्दा फेरि कति आउँछ त 2 लाख बराबरको र 10000 मल्टिप्लाई बाई 25 गर्दाखेरि कति आउँछ 2,50,000 फेरि 12000 मल्टिप्लाई बाई 25 गर्दाखेरि कति आउँछ हाम्रो 3 लाख र त्यसै गरी 14000 मल्टिप्लाई बाई 25 गर्दाखेरि कति आउँछ 3,50,000 त्यसै गरी हाम्रो 12000 मल्टिप्लाई बाई 25 गर्दाखेरि कति आउँछ त 3 लाख र त्यसै गरी हाम्रो 8000 मल्टिप्लाई बाई 25 गर्दाखेरि कति आउँछ त 2 लाख बराबरको यसरी है त यो पनि हाम्रो टोटल युनिट्स कति छ त 1 लाख युनिट्स रहेको छ यो हाम्रो 25 नै रेट हो र टोटल चाहिँ यति अमाउन्टलाई हाम्रो जोड्दाखेरि सेल्स अमाउन्टलाई हाम्रो जोड्दाखेरि चाहिँ कति आउँछ भन्ने कुरा भयो होइन कति आउँछ हाम्रो क्यालकुलेसन गर्नु होला है जम्मा हाम्रो टोटल चाहिँ 25 लाख आउँछ है ल चेक गर्नु होला यसमा र यसरी चाहिँ यो हाम्रो टोटल आयो लगभग यति नै रहेको रहेछ है त यति सोधे हो कि हामीलाई क्वेसनले अरू केही पनि सोधेको छैन यसमा ल यति त हामीले गर्न सक्छौँ नि त यति भने यति पर्सेन्ट भने चाहिँ जति सबै दिएको छ जस्ट क्यालकुलेट युज गरेर पर्सेन्टेज निकाल्ने भयो एउटा पर्सेन्टेजबाट एमाउन्ट निकाल्ने भयो सेल्स युनिट र त्यसपछि युनिट मल्टिप्लाई बाई रेट गरेर अमाउन्ट निकाल्ने हो केही पनि छैन र टोटल निकाल्ने हो यो टोटलमा त अब जस्ट यो जुन टोटल एमाउन्ट छ नि हो यसमा चाहिँ यो 90,000 जोडिदिनु होला 90,000 प्लस 15 जुन 1,50,000 है त 90,000 प्लस 1,50,000 जोड्नु त्यसै गरेर फेरि 90,000 प्लस 1,50,000 गरेर चाहिँ यो र यो यसरी चाहिँ जोड्दै जोड्दै चाहिँ यहाँ लेख्नु होला है मैले चाहिँ लेख्दिनँ हजुरहरूले लेख्नु होला त्यो गरेपछि आइहाल्यो लगभग खासै केही छ छैन नि त हाम्रो यसमा र यो क्वेसन भयो हाम्रो क्वेसन नम्बर 2 है त अब नेक्स्ट क्वेसन के रहेछ हेरौँ त हाम्रो यहाँ जुन क्वेसन एकदमै हाम्रो लङ रहेको छ यो क्वेसन नम्बर 3 है त र अब हेरौँ हामीलाई के भनेको छ भन्दा चाहिँ D.E.Co लिमिटेड अपरेट्स 3 सेल्स डिभिजन नर्थ साउथ एन्ड द वेस्ट सेलिङ 3 के छ हाम्रो यसमा सेलिङ 3 ब्रान्डेड प्रोडक्ट ए बी एन्ड द सी भनेपछि डिभिजन चाहिँ कति रहेछ सेल्स डिभिजन चाहिँ जम्मा 3वटा रहेछ नर्थ साउथ र वेस्ट गरेर र यसरी चाहिँ जम्मा चाहिँ विशेष गरी चाहिँ 3वटा ब्रान्डेड प्रोडक्टहरू चाहिँ सेल्स गर्ने रहेछ प्रोडक्ट ए प्रोडक्ट बी र प्रोडक्ट सी है त र अब यसमा हाम्रो के भनेको छ भन्दा चाहिँ द कम्पनी मेड अभाइलेबल द फलोइङ इन्फर्मेसन फर द पर्पोज भनेर चाहिँ त बजेटेड सेल्स फर द करेन्ट इयरको लागि चाहिँ एउटा बजेटेड सेल्स भनेको चाहिँ यसरी चाहिँ रहेको छ जुन हाम्रो डिभिजन अनुसार नर्थ साउथ एन्ड सेल्स अनुसार 1 वर्षको लागि है करेन्ट इयर भनेपछि 1 वर्षको लागि यसरी चाहिँ रहेको छ र यो चाहिँ हाम्रो रेट भयो है यो सेलिङ प्राइस चाहिँ यसरी प्रोडक्ट अनुसार फरक परिरहेको छ है त र यहाँ के भनेको छ भन्दा चाहिँ बजेट कमिटी अफ द कम्पनी
मेट द डिभिजनल सेल्स म्यानेजर्स एन्ड द एक्ट द फलोइङ सजेसन भने यो पहिला थियो, यो चाहिँ अहिले भने मात्रै करेन्ट सिचुएसनमा चाहिँ यस्तो, र पछि गएर चाहिँ जुन बजेट कमिटी अफ द कम्पनीले चाहिँ विशेष गरी जुन हाम्रो सेल्स म्यानेजरसँग चाहिँ यसरी भनौँ न जुन उनीहरूले चाहिँ अब सेल्स म्यानेजरसँग एउटा मिटिङ गऱ्यो भनौँ न, मिटिङ गरेर चाहिँ यसो यसो गर्ने भन्ने कुरा चाहिँ यहाँ आयो है त। र यहाँ नम्बर एमा के भनेको छ भन्दा चाहिँ प्रोडक्ट ए इज सेलिङ एट द हाई रेट देन एक्सपेक्टेड बिकज अफ द पोसिबली अन्डर प्राइस्ड भन्ने कुरा रहेको छ। सो इभन इफ द प्राइस इज इन्क्रिज टु ₹11 पर युनिट द प्रोडक्ट वुड फाइन्ड अ रेडी मार्केट भन्ने कुरा रहेको छ है त। भनेपछि के रहेछ त, यो प्रोडक्ट ए चाहिँ अहिले चाहिँ के गर्न हामीले चाहिँ भनौँ न प्रोडक्ट ए चाहिँ हामीले सेलिङ गर्न सक्छौँ जुन हामीले एक्सपेक्टेड गरेको भन्दा पनि बढी, बिकज किन भन्दा यो चाहिँ अहिलेको जुन यो प्राइस रहेको छ नि, यो प्रोडक्ट ए को अहिले प्राइस कति छ 10 छ है, यहाँ रहेको छ 10 भनेर यहाँ छ 10 हो, योभन्दा पनि बढी प्राइसमा बेच्न सक्छौँ रे, किन भन्दाखेरि यो चाहिँ अहिले पनि अन्डर भ्यालुड छ अरे भन्ने कुरा भयो है त्यसमा। सो इभन इफ द प्राइस इज इन्क्रिज, यदि प्राइस इन्क्रिज भए पनि भनौँ न प्राइस इन्क्रिज भएर चाहिँ 10बाट यदि 11 पर युनिट भयो भनेदेखि द प्रोडक्ट विल फाइन्ड अ रेडी मार्केट भन्ने कुरा रहेको छ। र नम्बर बीमा के भनेको छ भन्दा चाहिँ प्रोडक्ट सी इज नट सेलिङ एट द एक्सपेक्टेड रेट पोसिबली बिकज अफ द ओभर प्राइस, भनेपछि जुन यो प्रोडक्ट सीलाई एक्सपेक्ट गरेको छ नि जुन सेल्स गर्ने भनेर कतिमा छ, प्रोडक्ट सी चाहिँ 40मा हो, योभन्दा पनि कममा चाहिँ बिक्री हुन्छ अरे, योभन्दा जुन बढी चाहिँ हुँदैन अरे, किन भन्दाखेरि यो चाहिँ ओभर प्राइस छ नि त, त्यही भएर मार्केट क्यान डिमान्ड मोर इफ प्राइस इज रिड्युस बाई द 2% भने मतलब 2 पर युनिट भने यदि चाहिँ जुन हाम्रो त्यो जुन त्यो 40बाट चाहिँ हामीले यदि कति घटायो भन्दाखेरि चाहिँ ₹2 है, एउटा युनिट बराबर ₹2 घटायो भनेदेखि त्यस्तो अवस्थामा बल्ल चाहिँ जुन यसले चाहिँ मार्केट पाउँछ भन्ने कुरा भयो है त। द म्यानेजमेन्ट ह्याज अग्रिड टु प्रपोज प्राइस चेन्जेस हो, यो प्राइस भने यो जुन ए र बीमा भने बमोजिम चाहिँ प्राइसहरूमा चाहिँ चेन्जेस गर्ने भन्ने भएछ अरे होइन। र एकोर्डिङली द डिभिजनल सेल्स म्यानेजर्स ह्याभ फरवार्डेड द फलोइङ एडिसनल इन्फर्मेसन बेस्ड अन द बजेट एबो भन्ने कुरा रहेछ, इन्क्रिज अर डिक्रिज अन द करेन्ट इयर सेल्स बजेट इन द पर्सेन्टेज भनेर है त। र अब रिक्वायर्डमा रहेको छ हाम्रो सेल्स बजेट फर द करेन्ट इयर हो, करेन्ट इयरको लागि सेल्स बजेट जसमा चाहिँ कुनै पनि चेन्जेस भएन। र अब नम्बर 2मा चाहिँ बजेट फर द कमिङ इयर, अब आउने इयरको लागि कमिङ इयरको लागि चाहिँ बजेट भन्ने कुरा यहाँ रहेको छ है त। सल्युसनतर्फ लागौँ है त। सुरुमा चाहिँ हाम्रो चाहिँ यसलाई सेड्युल 1 भनौँ, सेड्युल 1 अथवा नम्बर ए अनुसार भनौँ न, त्यो गर्दा पनि भइहाल्यो। सेड्युल 1 है त, यो हाम्रो कम्पनीको नाम के छ त, D.E.Co लिमिटेड छ है त। सेड्युल 1मा हाम्रो चाहिँ D.E.Co Ltd भन्ने कुरा भयो। यो भयो हाम्रो सेल्स बजेट है त, सेल बजेट फर द करेन्ट इयर है त, जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ पार्टिकुलर्स भयो, जसमा चाहिँ अब प्रोडक्ट अनुसार जाउँ न, जम्मा प्रोडक्ट हाम्रो कति छ 3वटा छ है त, प्रोडक्ट ए त्यसपछि बी र अर्को भनेको सी है त। र अब यसमा चाहिँ हाम्रो के छ त युनिट, त्यसपछि हामीलाई चाहिन्छ रेट, रेटपछि अब हामीलाई चाहिन्छ अमाउन्ट है त। त्यसै गरी अमाउन्ट चाहिँ रुपिसमा हुन्छ, रेट पनि हाम्रो रुपिसमा हुन्छ। र अब हाम्रो बीमा पनि के चाहियो त युनिट्स, रेट र अमाउन्ट है त। र त्यसै गरी यसमा पनि युनिट, रेट र अमाउन्ट भन्ने कुरा भयो है त। यो पनि रुपिस भयो, यो पनि रुपिसमै राख्छौँ, यो पनि रुपिस है त, यसरी चाहिँ भयो। ल है त, अब हाम्रो के छ त यसमा जम्मा 3वटा डिभिजन रहेको छ। एउटा भनेको हाम्रो के छ नर्थ,
त्यसै गरी हाम्रो साउथ है त साउथ र अर्को रहेको छ हाम्रो वेस्ट र अब हामीलाई चाहियो टोटल है त यति भइहाल्छ र अब हेरौँ त जुन हाम्रो करेन्ट भने चाहिँ कुनै पनि चेन्ज भएन जस्ट यो माथिको यति कुरालाई मात्रै हामीले कन्सिडर गर्नु पऱ्यो जस्ट यति मात्रै भनेपछि अब हेरौँ त हाम्रो के छ यसमा जस्तै यहाँ हेर्न सक्छौँ हाम्रो युनिटमा है त युनिटमा चाहिँ हाम्रो नर्थमा कति छ त प्रोडक्ट अनुसार चाहिँ 4000 3000 र 2000 है त 4000 3000 र 2000 नर्थमा चाहिँ 4000 फेरि यहाँ 3000 र 2000 र अब रेट कति छ हेरौँ त यसको रेट जुन रहेको छ 10 भने चाहिँ यहाँ क्वेसनले 10 दिएको छ 10 रहेको छ भनेपछि हाम्रो कति भयो रेट रुपिस 10 अब यसरी 4000 मल्टिप्लाई बाई 10 गर्दाखेरि जम्मा कति आउँछ त 40000 आउने भयो र यसमा पनि 30000 मल्टिप्लाई बाई 10 30000 होइन 3000 रहेको छ 3000 मल्टिप्लाई बाई 10 गर्दाखेरि कति आउँछ 30000 र त्यसै गरी यसको रेट पनि 10 भयो 2000 मल्टिप्लाई बाई 10 गर्दाखेरि कति आउँछ त 20000 बराबरको आउने भयो यो चाहिँ नर्थमा भयो अब हाम्रो साउथमा है त साउथमा के छ हाम्रो जम्मा नर्थ भनौँ न जस्तै हाम्रो साउथमा चाहिँ जुन हाम्रो प्रोडक्ट अनुसार चाहिँ 6000 8000 र 12000 है त 6000 8000 12000 6000 र त्यसै गरी हाम्रो 8000 र हाम्रो 12000 है त 12000 यसरी चाहिँ रहेको छ यसमा र अब हाम्रो रेट कति छ हेरौँ त जुन हाम्रो प्रोडक्ट बीमा चाहिँ 20 छ है त कति छ हाम्रो 20 यसरी चाहिँ हेर्न सक्छौँ जसमा 6000 मल्टिप्लाई बाई 20 गर्दाखेरि हाम्रो कति हुन्छ त यसमा जम्मा 6000 मल्टिप्लाई बाई 20 है त हाम्रो यो अनुसार हो नि त फेरि यो प्रोडक्ट अनुसार तर हुन त यस्तो हो नि त फेरि प्रोडक्ट हाम्रो यो रङ भइसक्यो है किन भन्दाखेरि हाम्रो यो जुन प्रोडक्ट अनुसार त सबै प्रोडक्ट ए को लागि त हाम्रो प्राइस कति हो त प्रोडक्ट ए को लागि 10 हो र प्रोडक्ट बी को लागि त 20 भनेपछि यहाँ 20 आउनुपर्छ है यसमा 20 आउनुपर्छ र त्यसै गरी हाम्रो प्रोडक्ट सीको कति छ 40 यसमा 40 आउनुपर्छ है यो एकपल्ट फेरि क्यालकुलेसन गर्नु होला यसमा चाहिँ हाम्रो 3000 नै रहेको छ यसमा कति आउँछ हेरौँ त यसरी जसमा चाहिँ हाम्रो कति भयो 3 दुना हाम्रो 6 भयो होइन 60000 भयो यसमा र त्यसै गरी 2 4 दुना 8 80000 हुने भयो यसरी है त 80000 आउने भयो र टोटल चाहिँ मैले यहाँ लेखिनँ हजुरहरूले टोटल गर्नु होला आफैले र यसमा 6000 मल्टिप्लाई बाई 20 है त गर्दाखेरि कति आउँछ हाम्रो यसमा 6000 मल्टिप्लाई बाई 20 गर्दाखेरि 6 दुना कति हुन्छ हाम्रो यसमा 20 नै हो त हाम्रो 6000 युनिट्सको गर्दाखेरि लगभग साउथमा चाहिँ कति छ त 6000 साउथमा चाहिँ 6000 8000 प्लस 12000 है त यसरी प्रोडक्ट एमा त हाम्रो कति हुन्छ त सबैको प्राइस कति हो प्रोडक्ट एमा 10 नै हो यसमा 20 भयो यसमा 40 है यो रेटमा चाहिँ हाम्रो यताउता भएछ ठिकै छ वेस्टको पनि हेरौँ नि त पहिला वेस्टको हाम्रो कति छ त 6000 4000 र 5000 है त 6000 5000 6000 4000 र 5000 6000 4000 र 5000 है त यो कुरा भयो र यसपछि अब हाम्रो के छ त यसमा रेट चाहिँ हाम्रो 40 रहेछ है त कति रहेछ हाम्रो 40 सी को लागि चाहिँ है फेरि हाम्रो यसरी चाहिँ कति छ त हाम्रो ए को लागि 10 भइहाल्यो यसको लागि 20 भइहाल्यो यसको लागि 40 है त र अब हेरौँ त अब मल्टिप्लाई गरौँ त हाम्रो कति आउँछ यो दुइटैको 60,000 आउने भइहाल्यो 6000 मल्टिप्लाई बाई 10 गर्दाखेरि र यताखेरि हाम्रो 8 दुना 16 गर्दाखेरि 1,60,000 आउने भयो र 4 दुना हाम्रो कति यसमा 8 गर्दाखेरि 80,000 आइहाल्यो है त 80,000 आइहाल्यो यसमा पनि हाम्रो 12 मल्टिप्लाई बाई 40 गर्दाखेरि कति हुन्छ 4,80,000 टोटल चाहिँ हजुरहरूले निकाल्नु होला है त यहाँ कोलम पुग्यो नि त्यही भएर मैले गरिनँ 5 चौको 20 भइहाल्यो है त यसमा भनेपछि हाम्रो कति भयो 2 लाख बराबरको यसरी चाहिँ आउँछ र अब टोटल त अब के नै छ र यसमा यताको टोटल होइन कि हाम्रो जस्तै यतापट्टि साइडको पनि टोटल हुन्छ नि यो एमाउन्ट पछि हाम्रो त्यो चाहिँ हजुरहरूले गर्नु होला है त यसमा 4000 प्लस जुन हाम्रो 6000 प्लस 6000 गर्दाखेरि जम्मा कति आउँछ त 16000 र रेट त हाम्रो 10 नै हुने भयो अब हाम्रो 4000 प्लस 60 4 होइन हाम्रो 40,000 रहेको छ 40,000 प्लस 60,000 प्लस 60,000 गर्दा कति आउँछ 1,60,000 त्यसै गरी 4000 प्लस 8000 प्लस 4000 गर्दाखेरि जम्मा 15,000 भयो जसको रेट कति छ त 20 छ है त र हाम्रो कति आउँछ त्यसमा टोटल चाहिँ जम्मा 60,000 प्लस 1,60,000 प्लस 80,000 गर्दा जम्मा हाम्रो 3 लाख चाहिँ आउने भयो है त
र यसै गरी हाम्रो 2000 प्लस 12000 प्लस 5000 गर्दाखेरि कति आउँछ त 19000 आउँछ र यसको रेट हाम्रो कति हुन्छ त 40 नै हुन्छ र यसरी 80000 प्लस 4,80,000 है 80000 प्लस भन्दा पनि हाम्रो यो पक्कै पनि 4 दुना 8 भयो होइन हाम्रो 4 चौको यसमा के भयो त हाम्रो 4 दुना 8 भने चाहिँ 80000 भइहाल्यो 80000 प्लस 4,80,000 प्लस 2 लाख गर्दाखेरि कति आउँछ हाम्रो 7,60,000 आउँछ है त ल यो हाम्रो करेन्ट इयरको सक्यो र अर्को यो अपकमिङ इयरको चाहिँ हाम्रो कति हुन्छ हेरौँ है त अपकमिङ इयरको लागि चाहिँ जस्तै हामीले एउटा वर्किङ नोट गर्नुपर्ने हुन्छ सुरुमा त्यसपछि हामी गर्छौँ जस्तै हाम्रो यहाँ रहेको चाहिँ एउटा वर्किङ नोट्स है त वर्किङ नोट्स है वर्किङ नोट्समा चाहिँ अब हाम्रो के आउँछ भन्दाखेरि जस्तै हाम्रो जुन के भनेको छ भन्दा चाहिँ जुन यो पोइन्ट नम्बर एमा चाहिँ के भनेको छ भन्दा चाहिँ प्रोडक्ट ए को चाहिँ हाम्रो अब प्राइस कति हुनुपर्छ त यहाँ हेर्दाखेरि 11 हुनुपर्छ पहिला 10 थियो अब यसलाई हामीले लिँदैनौँ अब के गर्छौँ त हामी यसलाई चाहिँ मान्यता लिन्छौँ 11 रुपियाँ हुन्छ है त अब प्रोडक्ट ए को चाहिँ र त्यसै गरी प्रोडक्ट यो जुन हाम्रो नम्बर जुन बी रहेको छ बीले चाहिँ के भन्छ भन्दाखेरि है त यो बीका अनुसार चाहिँ यो सीको प्राइस चाहिँ 2 रुपियाँले घट्नुपर्छ भनेको छ है त रिड्युस बाई द 2 पर युनिट भनेको छ त्यही भएर चाहिँ यसको जुन सेलिङ प्राइसलाई अब घटाइ हेरौँ है त यसमा के भनेको छ हाम्रो सेलिङ प्राइस पर युनिट है त सेलिङ प्राइस पर युनिट अफ प्रोडक्ट सी इक्वल टु पहिला कति छ ₹40 थियो अब 2 रुपियाँ घट्ने भनेको छ है त भनेपछि कति हुन्छ जम्मा ₹38 बराबरको चाहिँ हुने गरिन्छ है त र यसरी चाहिँ अब हाम्रो कमिङ इयरको चाहिँ सेल्स बजेट चाहिँ हामीले निकाल्नु पर्ने भयो अब त्यसको लागि त हामी सेल्स युनिट निकालौँ न यसो हाम्रो यसरी फरक हुन्छ भनेर यो कुरा गरेको छ यो अनुसार यो जुन सी नम्बरमा भनेको अनुसार हामी गर्छौँ है त र यसरी चाहिँ हाम्रो अब यहाँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो प्रोडक्ट कतिवटा छ 3वटा छ है त प्रोडक्ट ए बी र हाम्रो सी गरेर र त्यसै गरी अब हाम्रो यो सेल्स डिभिजनहरू है त सेल्स डिभिजन नर्थ साउथ वेस्ट है त र त्यसो गर्दाखेरि अब हाम्रो के छ त नर्थमा चाहिँ पहिलाको एक्जिटिङ है त पहिलाको एक्जिटिङ हाम्रो नर्थमा कति थियो त 4000 थियो पहिलाको एक्जिटिङ लेखौँ अनि चेन्जेसको कुरा गरौँला है त 4000 3000 2000 लेख्दिएँ है त मैले कति छ 4000 3000 2000 नर्थमा 4000 3000 र 2000 अब यसमा के भन्दैछ भन्दाखेरि चाहिँ यसरी चाहिँ यो प्रोडक्ट एमा चाहिँ 30%ले अझै एड गर्ने रे भनेछ र प्रोडक्ट बीमा चाहिँ 10%ले घटाउने रे र प्रोडक्ट सीमा चाहिँ 10%ले बढाउने रे है त याद गर्नु होला है हाम्रो यसमा चाहिँ के गर्नु पर्यो त प्लस 4000 को अझै कति बढाउनु पर्यो 30% यसमा चाहिँ घटाउने रे माइनस 3000 को कति पर्सेन्टले घटाउने त 10% घटाउने रे यसमा चाहिँ फेरि यो 2000 को चाहिँ 10%ले बढाउने रे यति भनेको छ है यसमा खासै केही पनि भनेन यसको चाहिँ एन्सर यसमा आउने गर्दछ भनेपछि कति भयो जम्मा हाम्रो यसमा चाहिँ 5200 युनिट्स र यसमा चाहिँ हाम्रो 2700 युनिट्स र यसमा चाहिँ हाम्रो कति छ त 2200 युनिट्स चाहिँ रहेको छ है त र यसपछि अब नर्थ पछि अब हेरौँ हाम्रो यसमा नर्थ पछि है त र अब हाम्रो यसमा के हुन्छ हेरौँ है त यसरी साउथमा सुरुमा हेरौँ है त साउथको चाहिँ अब हाम्रो पहिला एक्जिटिङ के छ त 6000 8000 र 12000 छ है त 6000 8000 र 12000 6000 8000 र 12000 र अब हेर्नु त हाम्रो चेन्जेस अनुसार के भन्दैछ यसमा 20% प्रोडक्ट एकमा जोड्ने 50% हाम्रो बीमा जोड्ने र सीमा 30% है त 20 50 र 30% है त 20 र 50 30% भनेपछि 6000 को 20% एड प्लस 6000 को 50% एड र प्लस 12000 को कति पर्सेन्ट एड भने चाहिँ 30% एड भने चाहिँ है त मजाले उ गर्नु होला है त यसमा आफूले गर्नु होला यसमा यसको हाम्रो एन्सर चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ यसमा 7200 र यसमा चाहिँ हाम्रो 12000 बराबर गर्नुभयो र यसमा चाहिँ हाम्रो 15600 आउँछ है त्यो 15600 रहेको छ र यो हाम्रो साउथ भयो अब हामी हेर्न जाँदैछौँ वेस्टतर्फ है त वेस्टतर्फ चाहिँ हाम्रो के छ त जुन डिभिजनमा चाहिँ 6000 4000 र 5000 एक्जिटिङ है 6000 4000 र हाम्रो के छ त 5000 बराबरको
र अब हामी हेरौँ त कति छ हाम्रो जुन वेस्टमा चाहिँ 10% जोड्ने फेरि 10% घटाउने र 20% जोड्ने भनेर रहेको छ है त ए बी र सी प्रोडक्ट अनुसार है 6000मा 10% जोड्ने र फेरि 4000 को चाहिँ के गर्ने त 10% घटाउने रे है प्लस होइन कि हाम्रो के हो त माइनस भने घटाउने भन्ने कुरा भयो र एकैचोटि हाम्रो कति भयो त 20% जोड्ने भन्ने कुरा भयो त 5000 को चाहिँ 20% एड गर्दाखेरि कति आउँछ त हाम्रो यसमा क्याल्कुलेसन युज गर्नु होला त यसरी क्याल्कुलेटर युज गरेर गर्नु त कति आयो 6600 र यसमा 3600 र यसमा हाम्रो 6000 हो यसरी चाहिँ अब हाम्रो चाहिँ मेन भनेको के हो त नर्थ साउथ र वेस्ट डिभिजनमा चाहिँ प्रोडक्ट ए चाहिँ यसरी रहेको छ है त र प्रोडक्ट बी यो रहेको छ मेन एन्सर अहिले चाहिँ यो जुन हाम्रो यसरी यो अनुसार भयो है त क्वेसन अनुसार हाम्रो यो पछि चेन्जेस भयो हो नि त हो यसलाई चाहिँ बेसिस बनाएर चाहिँ अब चाहिँ हामीले सेड्युल 2 बनाएर जुन हाम्रो कमिङ इयरको लागि चाहिँ सेल्स बजेट चाहिँ बनाउनु पर्ने हुन्छ है त अब यो भएछ हाम्रो यो यसमा सेड्युल 2 है त सेड्युल 2 भयो यो चाहिँ हाम्रो D.E. कम्पनी लिमिटेड है त र अब हामी हेर्न सक्छौँ यहाँ चाहिँ सेल्स बजेट है त सेल्स बजेट फर द कमिङ इयर है त कमिङ इयर अब आउने वर्षमा र यसलाई हामीले पार्टिकुलर भनेर लेखिदिउँ पार्टिकुलर्स र अब हाम्रो यो के भयो त यसरी हेर्दाखेरि जुन यहाँ ए भन्ने प्रोडक्ट भयो बी भन्ने प्रोडक्ट भयो र सी भन्ने प्रोडक्ट भयो र टोटल आउँछ है त ल यति गरिदिउँ र यसमा अब हाम्रो के आउँछ नर्थ र त्यसपछि अर्को आउँछ हाम्रो साउथ त्यसपछि आउँछ हाम्रो वेस्ट र अब त्यसपछि आउँछ हाम्रो टोटल त हाम्रो आउने भयो अरे यो एमा पनि हाम्रो के आउँछ त एउटा युनिट आउँछ है त एमा पनि हाम्रो युनिट आउँछ रेट आउँछ र हाम्रो अमाउन्ट आउँछ र बीमा पनि हाम्रो युनिट आउँछ रेट आउँछ र हाम्रो अमाउन्ट आउँछ है त यता पनि हाम्रो के आउँछ युनिट आउँछ रेट आउँछ र अमाउन्ट आउँछ है त टोटल रुपिज है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा यसरी रहेको छ है त फर्मेटहरूमा झुक्न सकिन्छ मजाले नआत्तिकन गर्नु ल सकिन्छ है त खासै केही छैन यसमा ल यो नर्थमा अब युनिट हामीले अघि निकाले त्यति अनुसार राखौँ है त नर्थमा प्रोडक्ट एको भन्नु नि त प्रोडक्ट एको हाम्रो कति आछ यसमा यसरी 5227 र कति आछ हाम्रो 2200 है त अब यसो गर्दाखेरि हाम्रो कति आउँछ त 5227 भन्दा नि 7200 कति आएको थियो हाम्रो यसमा 5200 प्लस हाम्रो 2700 है त केमा हाम्रो यसरी हेरौँ है त एको हो नि त एको मात्रै नर्थमा एको भयो त्यसपछि अब हाम्रो यसमा आउँछ 2000 कति छ हाम्रो 2700 छ है त 2700 छ र त्यसपछि हाम्रो आउँछ 2200 युनिट है त 2200 युनिट हुन्छ र यसको रेटमा के भने चाहिँ हाम्रो प्रोडक्ट एको चाहिँ अब रेट चाहिँ अब जहिले पनि के हुन्छ भने चाहिँ यिनीहरूले 11 हुन्छ भनेर चाहिँ भनेको छ नि त है त टोटल पनि 11 भयो र अर्को चाहिँ हाम्रो जुन बीमा त कुनै पनि चेन्जेस भएन बीमा त पहिला जति हो त्यति छ भने मतलब 20 छ पहिला अहिले पनि यसको रेट चाहिँ कति भयो त 20 नै रहेको छ है त यसरी चाहिँ आउने भयो है त यसरी चाहिँ हाम्रो 20 नै आउँछ र यसमा हाम्रो कति हुन्छ त यसको 38 भएको छ है 40 बाट 2 घटेर 38 भएको छ 38 गरेर 38 रहेछ है त र अब यसरी हेरौँ त नर्थ पछि अब हाम्रो कति आउँछ त साउथमा चाहिँ 7200 12000 र 15600 है त हाम्रो यहाँ कति रहेछ त यसमा साउथमा चाहिँ यसमा 7200 त्यसपछि हाम्रो
कति छ यसरी हेर्दाखेरि हाम्रो लगभग 12,000 रहेको छ है त 12,000 त्यसपछि हाम्रो यहाँ रहेको छ 15,600 है त र त्यसपछि वेस्टतर्फ चाहिँ हाम्रो रहेको छ यसमा 6,600 3,600 र 6,000 है त हाम्रो कति भयो त्यसरी 6,600 त्यसपछि हाम्रो 3,600 र त्यसपछि हाम्रो कति रहेको छ त यसमा 6,000 बराबरको चाहिँ रहेको छ हो अब चाहिँ यो अमाउन्ट त आइहाल्छ नि अब युनिट आयो रेट भनौँ न युनिटलाई मल्टिप्लाई गर्यो रेटले मल्टिप्लाई गर्यो भने हाम्रो अमाउन्ट आउँदैन त आइहाल्छ नि है जस्तै 52,000 भनौँ न 52,000 भन्दा नि 5,200 बराबर है 5200 मल्टिप्लाई बाई 11 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 57,200 यहाँ आउँछ हाम्रो जस्तै मैले हजुरले क्यालकुलेटर युज गर्नु होला म चाहिँ लेखिदिन्छु है त हाम्रो क्लास छिटो एन्ड गर्नु पऱ्यो कि है त हाम्रो 72,600 आउँछ र टोटलमा 2,09,000 आउँछ र यता हाम्रो 19,000 आउँछ है त र यसै गरी हाम्रो यहाँ रहेको छ यसमा चाहिँ 2700 मल्टिप्लाई बाई 20 गर्दाखेरि कति आउनु भयो त 5,400 र यो चाहिँ हाम्रो 2,40,000 आउने भइहाल्यो यसमा चाहिँ यसरी गर्दाखेरि र त्यसपछि अर्को भनेको हाम्रो जस्तै यसमा कति आउँछ त 72,000 र टोटल चाहिँ हाम्रो 3,66,000 आयो र यता पनि हाम्रो कति आउँछ त यसरी जम्मी 83,600 र यसमा हाम्रो 5,92,800 2,28,000 र हाम्रो टोटल चाहिँ 9,04,400 आउँछ है त र यो ओभरअल टोटलमा चाहिँ जोड्नुपर्ने भनेको चाहिँ यो एउटा र अर्को भने यो अर्को एउटा यो 5400 होइन 54,000 हो यो अब यो एउटा है यति गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त 1,94,800 त्यसै गरी यो यसरी चाहिँ जोड्दाखेरि हाम्रो कति आउँछ त 9,12,000 आउने भयो र त्यसै गरी हाम्रो यो अनि यो जोड्दाखेरि कति आउँछ त हाम्रो 3,72,600 र ओभरअल टोटल जोड्दाखेरि कति आउँछ त हाम्रो 14,79,400 ल यति नै रहेको है हाम्रो सोधेको भनेको लगभग यति नै हो जस्तै यस्तै क्वेसन सोधिदिन्छ खासै केही पनि गाह्रो सोध्दैन यसलाई मजाले प्र्याक्टिस गर्नुभयो अहिलेसम्म जम्मा यति हाम्रो 6वटा क्वेसन गर्यो जुन हाम्रो लगभग लङ क्वेसन नै भनौँ यसलाई है यति गर्दाखेरि यति क्वेसन मात्रै प्र्याक्टिस मजाले गर्दाखेरि कन्सेप्चुअली बुझाएको छ